पाल्पा मोरङ र सुनसरी जिल्लाका आदिवासी समुदायले कृष्ण जन्माष्टमीको भोलिपल्ट धार्मिक एवं सांस्कृतिक पर्व दधिकाद मनाउँछन्। दधिकाद खेल खेलाउँदा आफ्नो मनले चाहेको पुग्ने जनविश्वास छ। भगवान कृष्णले दही चोरेर खाने र दहीको हिलोमा खेल्ने बानी भएको हुँदा अहिले माटोको हिलोलाई नै दही मानी खेल्ने प्रचलन रहिआएको जानकारहरू बताउँछन्। विशेष गरी राजवंशी समुदायले कृष्ण मन्दिरहरूमा कृष्ण अष्टमीका दिन रातभर भजन कीर्तन गरी जागराम गरेर त्यसको भोलिपल्ट दधिकाद पर्वको अवसरमा सबै उमेर समूहले हिलोमा खेली भव्य रूपमा मनाउने गरेका छन्। प्रोग्रामदेखि हाम्रो आइरहेको छ यो, किनभने जन्माष्टमी भनेर कृष्ण जन्मदिन हामीले जहिले पनि हामी यो चाहिँ सालै पछि हामीले जन्माष्टमी हामीले गर्ने। झापा जिल्लाका राजवंशी समुदायका मानिसहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यो वर्षको दधिकादो पर्व मनाएका छन्। हरेक वर्ष कृष्ण जन्माष्टमीको भोलिपल्ट वा नवमीका दिन राजवंशी समुदायले मनाउने दधिकादो पर्व झापामा मेचीनगर सहित गौरादह, बिर्तामोड, भद्रपुर, खजुरगाछी, शिवगंज लगायतका स्थानमा राजवंशी समुदायका मानिसहरू भेला भएर सामूहिक रूपमा मनाउने गरेका छन्। राजवंशी समुदायले भजन कीर्तन गर्दै तेल दलेको चिल्लो बाँसमाथि चढेर पोको फुकाउने, हिलो दलेर नरिवल खोस्ने, हाँडी फुटाएर पुरस्कार जित्ने प्रतियोगितात्मक खेलकुद लगायत एक आपसमा हिलो दलादल गरेर परापूर्व कालदेखि यो पर्व मनाउँदै आएको राजवंशी समाजका अग्रज स्थानीय जनप्रतिनिधि बताउँछन्। जन्माष्टमीको दिनमा हाम्रो यो जुन अहिले यहाँ तपाईँले यहाँ एउटा पुरस्कार जस्तो बाँस खडा गरेर देख्नुहुन्छ, यसको चाहिँ हामी चाहिँ दोधिकादो भन्छौँ। यो जुन खेल खेल्दैछ यो दोधिकादो भन्दाखेरि माटोमा खेलेको जतिखेर हामीले चाहिँ कुनै बाइजमा रोग बिमारी भगवान्ले खेलेको त्यो शास्त्रमा रहेछ र राजनीति समाजले हाम्रो चाहिँ यो चाहिँ परम्परादेखि नै चलिरहेको छ। राजवंशी समुदायले भजन कीर्तन गर्दै तेल दलेको चिल्लो बाँसमाथि चढेर पोको फुकाउने, हिलो दलेर नरिवल खोस्ने, हाँडी फुटाएर रमाइलो गर्दै एक आपसमा हिलो दलादल गरेर यो पर्व मनाउने परम्परा पुस्तौँदेखि रहिआएको छ। तर नयाँ पिँढी आधुनिकतामा रमाउन थालेपछि सांस्कृतिक रूपमा रहेको यो पर्व लोप हुने अवस्थामा छ। यी र यस्ता कला संस्कृति राज्यको सम्पत्ति हुन् जसको संरक्षणमा राज्यले ध्यान दिनैपर्छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।